स्वागत छ भू राजनीति र विश्व राजनीतिको श्रृङ्खलाबद्ध विश्लेषणको 10 भागमा। आज हामी खास गरिकन भू राजनीतिसँग सम्बन्धित विश्व राजनीतिका केही परिघटनाहरू चाहिँ घटेका छन् यो 15 दिनमा, र बहुत चाखलाग्दा परिघटनाहरू छन्। ती परिघटनाहरूको बारेमा पनि हामीहरू विश्लेषण गर्नेछौँ। र यस्तो महत्त्वपूर्ण परिघटनाहरू घटे यो बिचमा कि ती परिघटनाहरूको विश्लेषण गरेर समय मिल्यो भने हामी जसरी दक्षिण एसियामा प्रवेश गरेका छौँ भू राजनीतिको विश्लेषणमा, आसामको भू राजनीतिमा को विश्लेषण गर्नेछौँ। र खास गरिकन आसाममा को जलस्रोतमा आधारित भू राजनीति कस्तो छ र त्यसको महत्त्व के हो र त्यसका कारणले कति चाहिँ द्वन्द्व स्थापित भएको छ, र आसाम भन्ने बित्तिकै स्वतः रूपमा चाहिँ मतलब तिब्बत पनि जोडिन आएको छ। तिब्बत त संसारको वाटर टावरै भनिन्छ तिब्बतलाई, अहिले पनि चाहिँ मतलब रूप अफ दि वर्ल्ड भनेर भर्खरै मात्रै डायन म्याटसन भन्ने एउटा प्रसिद्ध लेखक तथा विश्लेषकले तिब्बतलाई इङ्गित गरेर तिब्बत माथि कस्तो कोल्ड वार सुरु भएको छ भनेर विश्लेषण गरेका छन्। त्यो पनि अहिले चाहिँ करेन्ट एफेयर्स यी 15 दिनमा घटेका भू राजनीतिसँग सम्बन्धित र विश्व राजनीतिसँग सम्बन्धित परिघटनाहरूको विश्लेषण गर्दाखेरि आउने नै छ। सबभन्दा पहिलो मलाई चाहिँ यो हुवेईको चिफ फाइनेन्सियल अफिसर मेङ वान्चाओलाई क्यानाडामा गिरफ्तार गरिसकेपछि अब युएसएले सुपुर्दगी गर भनेको थियो, सुपुर्दगी चाहिँ भएन। अहिले क्यानाडा नछोड्ने शर्तमा उनलाई चाहिँ हिरासतमुक्त चाहिँ गरिएको छ। यस पछाडि एउटा ठुलै तरङ्ग संसारको राजनीतिमा ठुलो तरङ्ग चाहिँ निर्माण भयो। त्यसको चाहिँ स्वाभाविक रूपले चाहिँ यो सँगसँगै इकोनोमिक स्पियोनेज भनेर अथवा चाहिँ आर्थिक र औद्योगिक खुफियागिरीको चाहिँ अभियोगमा अमेरिकाका ठुल्ठुला कम्पनी जनरल मोटर्स, जनरल इलेक्ट्रिक जस्ता कम्पनीहरूका 20 उच्च पदस्थ कर्मचारीहरूलाई चिनको पक्षमा आर्थिक खुफियागिरी गर्यो अथवा औद्योगिक खुफियागिरी गर्यो भनेर गिरफ्तार गरेर नियन्त्रणमा लिएको छ। र त्यो एउटा अर्को बहुतै महत्त्वपूर्ण पक्ष छ। हामी चिनको छिमेकमा छौँ, त्यसकारण चिनको कारणले अन्तर्राष्ट्रिय राजनीतिहरू जसरी मा बदलाव आउँछ अथवा चिन केन्द्रित अन्तर्राष्ट्रिय राजनीति जे जसरी अगाडि बढ्दछ त्यसको स्वाभाविक असर हामीमा पर्दछ र परिसकेको छ। र त्यसमा यसपालि चाहिँ हाम्रा विदेश मन्त्रीको अमेरिका भ्रमणमा त्यसको एउटा परिणति कसरी देखा पर्यो भन्ने पनि म यो विश्लेषणमा लिएर आउनेछु। र अर्को चाहिँ सँगसँगै चाहिँ अमेरिकाले अप्रत्याशित रूपमा सिरिया र अफगानिस्तानबाट आफ्ना सेनाहरू चाहिँ फिर्ता बोलाउने निर्णय गर्यो, र राष्ट्रपतिले निर्णय गर्न साथ राष्ट्रपतिको निर्णयप्रति असहमत हुँदै रक्षा मन्त्री अथवा डिफेन्स सेक्रेटरी जेम्स म्याटिसले चाहिँ राजीनामा गरे। त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ र यसको चाहिँ अन्तर्वस्तु के हुनसक्छ भनेर म चाहिँ विश्लेषण गर्नेछु। करेन्ट एफेयर्समा यो बहुतै महत्त्वपूर्ण हो। र नेपाल त भारत र चिनको बिचमा, अनि भारत केन्द्रित राजनीति विश्व राजनीति र भारतको आन्तरिक राजनीतिले पनि नेपालको आन्तरिक राजनीति र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ ठुलो असर पार्दछ। र जुन 2013-14 सालदेखि आएको जुन मोदी लहर थियो, त्यो मोदी लहर चाहिँ अप्रत्याशित रूपमा भारतको प्रान्तीय निर्वाचनमा बाधित भएको छ। र यो अप्रत्याशित रूपमा मोदी लहरमा जुन विराम लागेको छ यसको कारण के हो र यसको चाहिँ मतलब भारतको आन्तरिक राजनीति र नेपालको राजनीतिमा के असर पर्न सक्ला, र यो नै अप्रत्याशित रूपमा यो विराम कसरी लाग्यो भन्ने पक्ष यहाँ पनि मेरो आजको विश्लेषण रहनेछ। यी सबै चाहिँ नेपालको भू राजनीतिसित पनि जोडिने नै छन् किनभने हाम्रा छिमेकसँग सम्बन्धित विषयवस्तु हुन् यिनी। पहिले चाहिँ मेङ वान्चाओको गिरफ्तारीको कुरा गरौँ। मेङ वान्चाओलाई लागेको अभियोग के हो भने चिनले चाहिँ अथवा हुवेई भन्ने कम्पनीले जुन टेलिफोन निर्माता कम्पनी हो र टेलिफोनको चाहिँ मतलब सिस्टम भेन्डर हो,
ले इरानसित जुन सम्बन्ध व्यापारिक सम्बन्ध उसले अगाडि बढाएको छ त्यो व्यापारिक सम्बन्ध चाहिँ अब इरान त अमेरिकाको लागि अवाञ्छित राष्ट्र भएको हुनाले त्यही कारणले अमेरिकाले चाहिँ सुपुर्दगी गर्नलाई अनुरोध गरेका हो। अब यस्ता कुराहरूमा अलिकति चाहिँ मतलब क्यानाडा र बेल्जियमका चाहिँ बदमास बदमासी रेकर्ड नै छन् ती दुईवटा राष्ट्र। मलाई अलिकति यो कुन बेला कस्तो प्रकारको बदमासी गर्छन् टुङ्गो नै हुँदैन। संसारभरिका चाहिँ अरू राष्ट्रहरूले आतङ्ककारीको सूचीमा राखेर रेड कर्नर नोटिस जारी गरेका सम्पूर्ण मान्छे व्यक्तिहरूको पनाह स्थल भनेर चाहिँ बेल्जियम हो। त्यस्तै क्यानाडा पनि यस्ता गरि नै रहन्छ। अस्ति साउदी अरेबियासित पनि लागेकै हो, अहिले चिनसित लागेको छ। चिनले पनि चाहिँ मतलब रिसिप्रोकेट गरेको छ तिनजना उच्च पदस्थ चाहिँ मतलब पूर्व कर्मचारीहरू कूटनीतिज्ञहरू सहित केही बिजनेसम्यानहरूलाई बिजनेस एक्जिक्युटिभहरूलाई गिरफ्तार गरेको छ। अब यस पछाडिको कारण के हो भनेर कारण खोतल्दै जाँदाखेरि भर्खरै चाहिँ दुईवटा अन्तर्राष्ट्रिय स्तरका दुईजना विश्लेषकहरूले व्यापक रूपमा यस्तोको चर्चा गर्नुभएको छ। उहाँहरूकै चर्चाको आधारमा नै मैले पनि एउटा कन्क्लुजनमा पुगेर त्यसको चर्चा गर्दैछु। एकजना मिसेल चोसुदोवस्की ग्लोबल रिसर्चका फाउन्डर र अर्को चाहिँ नि वेन म्याटसेन, उनी विश्व प्रसिद्ध विश्लेषक हुन्। यसको त्यो पछाडिपट्टि के कारण हो त कारण खोद्दै जाँदाखेरि चाहिँ तपाईँ 2002-03 पुगिँदो रहेछ। जतिखेर चाहिँ गेम प्लस भन्ने फ्रेन्च कम्पनीले लगभग मध्य पूर्वको सम्पूर्ण चाहिँ कम्युनिकेसन सिस्टमको भेन्डरको रूपमा काम गर्थ्यो। अल अफ सडन चाहिँ त्यतिखेर सायद फ्रान्स सरकारका आर्थिक सल्लाहकार पनि थिए अहिलेका राष्ट्रपति इमान्युएल म्याक्रोन। उनको एकदमै ठुलो भूमिका केमा रह्यो भने गेम प्लसको सम्पूर्ण सेयर अथवा गेम प्लस कम्पनीको मालिकाना हक चाहिँ अमेरिकन कम्पनी एक्जाल्टो भन्नेलाई हस्तान्तरण गर्नमा बहुतै महत्त्वपूर्ण भूमिका थियो र त्यस पछाडि त्यो कम्पनीको नामै गेमाल्टो भयो। गेमाल्टो भनेको मध्य पूर्वमा सबै चाहिँ मतलब इन्फर्मेसन टेक्नोलोजी र टेलिफोन सिस्टमको भेन्डर थियो र यो बिचमा फ्रान्समा पनि अर्को घटना के भयो भने त्यो गेमाल्टोलाई चाहिँ जबरन फ्रान्स सरकार म्याक्रोनकै विशेष पहलमा थेल्स भन्ने कम्पनीले अन्डरटेक गरे। एक्जाल्टोलाई त्यहाँबाट निकालियो अमेरिकन कम्पनीलाई। यो टेलिफोनको यो मोबाइल टेलिफोन र टेलिफोन सिस्टमको भेन्डिङको पोलिटिक्सको कुरा गर्दैछु। त्यो के कारणले यस्तो भइरहेको छ र म्याक्रोनले युरोपियन आर्मी पनि म बनाउँछु भनेर भने त्यस पछाडि म्याक्रोनलाई अनौठो किसिमले दशा लागेको छ। भाउ त इन्धनको भाउ त फ्रान्समा मात्रै वृद्धि भएको हो त, जर्मनीमा पनि वृद्धि भएको छ नि, बेल्जियममा पनि भएको छ, स्पेनमा पनि भएको छ, तर फ्रान्समा मात्रै किन त त्यस्तो भयो? पोइन्ट टु बी नोटेड हो। अनि सँगसँगै अहिले चाहिँ के भने जुन 5G मोबाइल, फिफ्थ जेनेरेसनको मोबाइल जो उत्पादनमा संसारको प्रतिस्पर्धा छ, त्यसमा चाहिँ हुवेई कम्पनीले चाहिँ अमेरिकन कम्पनीहरूलाई र युरोपियन कम्पनीहरूलाई पछाडि पार्दै चाहिँ पुरा मध्य पूर्वको मोबाइल सिस्टम भेन्डिङ र मोबाइल सेटहरू सबै चाहिँ लगभग हुवेईले लिने स्थिति आयो र त्यसको स्पष्ट अर्थ छ मोबाइल सिस्टम अथवा टेलिफोन सिस्टमको बाट जुन डाटा ह्याकिङ हुन्थ्यो त्यो डाटा ह्याकिङको सम्भावना चाहिँ सकियो। त्यही लेखेको छ के अरे वेन म्याटसनले। डाटा ह्याकिङको सम्भावना सकिएपछि अब टेलिफोनको सिस्टमबाट आउने जति सूचना थियो इरानसँग सम्बन्धित अथवा मध्य पूर्वसँग सम्बन्धित त्यो सूचनाबाट अमेरिकनहरू वञ्चित हुने स्थिति आयो। त्यो नै महत्त्वपूर्ण कारण हो जसले चाहिँ त्यो हुवेईसित अमेरिकाले बार्गेनिङ गर्नुपर्ने स्थिति आयो
र बार्गेनिङको लागि मेङ वन्चाओलाई गिरफ्तार गरियो र त्यो बार्गेनिङ र त्यो सारा कुराहरू त अब अन्डरकरेन्ट भइराख्यो होला, त हाम्रो सूचनामा आउने कुरो भएन। र दुईवटा चाहिँ त अब लामो लामो विश्लेषण छन्, त्यो दुई व्यक्तिहरूको विश्लेषण चाहिँ यसमा केन्द्रित छ। यसै अनुसार अब यसलाई पुष्टि गर्न अर्को पनि के छ भने सँगसँगै घटेको घटना हो, अमेरिकाको जनरल इलेक्ट्रिक्स जनरल मोटर्सहरूको ठुल्ठुला कम्पनी, इभन बोइङसँग सम्बन्धित कम्पनीहरू छन्, अरू चाहिँ धेरै इन्फर्मेसन टेक्नोलोजीसँग कम्पनी सम्बन्धित कम्पनीहरू छन्, स्पेस टेक्नोलोजीसित सम्बन्धित कम्पनीहरू छन्, 20 भन्दा बढी ठुला कम्पनीका चाहिँ एक्जिक्युटिभहरूलाई चिनको पक्षमा आर्थिक खुफियागिरी अथवा टेक्नोलोजी चाहिँ त्यहाँबाट चोरेर चिन लानका लागि स्पियोनेज गरे भनेर गिरफ्तार नियन्त्रणमा लिएर अमेरिकी सरकारले अहिले कारबाही चलाइरहेको छ। र कारबाही मात्रै चलाएन, तिनीहरूलाई नियन्त्रणमा लिएर लिने बित्तिकै अमेरिकामा एकाएक चाहिँ के घोषणा भयो भन्नुहुन्छ भने अब अमेरिकाको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ के हो, चिन हो भनेर फर्मल्ली अमेरिकाले डिक्लियर गर्यो। चिन नै अब संसारमा अमेरिकाका लागि सबभन्दा ठुलो चुनौती हो। अब चिनको छिमेकमा हामी छौँ, चिन चुनौती भएपछि त हामी जहाँ छौँ यहाँ बसेर पनि त चुनौतीलाई खेप्नका लागि चाहिँ अमेरिकाले केही त गर्ला, गरिराखेकै छ भनेर त भनिराखेकै मान्छे हो म, पक्कै गर्ला। हेर्नुहोस् जब अमेरिकाले त्यो कुरो गर्यो, त्यो कुरा सँगसँगै नेपालका विदेश मन्त्रीलाई चाहिँ मतलब वासिङटनबाट समन जारी भयो, म समनै जारी भयो भन्छु, दौडेर नेपालका विदेश मन्त्रीजी उहाँ पुग्नुभयो। नेपालका विदेश मन्त्री उता उड्न पाएको छैन, अचम्म किसिमले चिनले अर्को घोषणा गर्यो, कोदारी राजमार्ग चाहिँ अब 3-4 महिनाको यतिमा म खोल्छु भनेर कतिखेर घोषणा गर्यो। हामीले यत्रो वर्ष भयो कराएको, चिनलाई चाहिँ म त नमस्कार गरेको, कति वर्ष भयो कोदारी राजमार्ग खोज्दैँ भनेर कहाँ न त्यसला हो, अहिले आएर खोल्छु भनेर र कसै कतिखेर खोल्छु भनेर भन्नुहुन्छ भने जब हाम्रो बोर्डर लाइनको सम्पूर्ण बस्तीहरू चाहिँ उसले सिगासे लार्से न्यालमभन्दा उता सार्यो, त्यस पछाडि खोल्छु भन्यो। भनेको मतलब नेपाली जुन उत्तर चिनको तिब्बतको बोर्डर क्षेत्रका नेपालीहरूसित तिब्बतीयनहरूको सामाजिक अन्तर्घुलनको सम्भावनालाई समाप्त पारेपछि त्यो बाटो खोलिन्छ भने अब त्यसको प्रयोजन के हुने भयो त, सामाजिक अन्तर्घुलन चाहिँ सकियो, अब इकोनोमिक र स्ट्राटेजिक मात्रै हुने भयो, बुझ्नु होइन मेरो। उसले जे कुराको चुनौती थियो त्यो चुनौती भनेको के थियो भने नेपालको बोर्डर क्षेत्रका बासिन्दाहरू र तिब्बतको बोर्डर क्षेत्रका बासिन्दाहरूको सामाजिक अन्तर्घुलनको कारणले तिब्बतमा चिनले एक किसिमको चुनौती खेपिरहेको थियो र त्यसलाई उसले न्यूनीकरण गर्नलाई बस्तीले सारिदियो। बस्ती मात्रै सारेको छैन उसले, नेपालका तिब्बतमा जुन जुन बुद्धिस्ट सम्प्रदाय छन्, सनातन बुद्धिस्ट सम्प्रदायहरू छन्, ती बुद्धिस्ट सम्प्रदायका रिम्पोछे र ठुल्ठुला गुरुहरू पनि चाहिँ नेपालमा छन्। एकजना गेलाप्पो के सम्प्रदाय भन्छ त्यो दलाई लामा पाए, रिम्पोछेहरू कर्मापाहरू सबै नेपालमा छन्। अब यहाँ जो जो मर्दै जान्छ नि ती बुढाहरू, अब मान्छे त मर्छ, ती धर्मगुरुहरू मरेपछि अब त्यसको अवतार खोज्ने चलन हुन्छ नि त, तपाईँलाई थाहा छ होला, अवतार खोज्छ नि त, दलाई लामा मरेपछि दलाई लामाको अवतार खोज्ने प्रचलन हुन्छ त्यो सम्प्रदायको। त्यो अवतार खोज्ने क्रममा चाहिँ अब चिनमै अवतार त्यही रिम्पोछेहरू चाहिँ अवतारित गराउन थाल्यो। नेपालबाट चाहिँ तिब्बतको आस्थामाथि नियन्त्रण हुन्छ भनेर तिब्बतमाथि नै उसको आस्थाको केन्द्रहरू उसले निर्माण गर्न थाल्यो। त्यो बडो पोइन्ट टु बी नोटेड, कसरी पोलिटिकल डाइनामिक्स चलिरहेको छ भने, अनि यसरी अप्रत्याशित रूपमा कोदारी राजमार्ग उसले खोल्नु भनेको मतलब के हो भने आर्थिक प्रयोग त छँदैछ,
अब रणनीति प्रयोगमा पनि उहाँ अगाडि आए। अब ठ्याक्कै यतिखेरै जब चिनलाई पहिलो चुनौती भनेर अमेरिकाले घोषणा गर्छ, चिनको लागि तिमीहरूले काम गर्यो भनेर आफ्ना चाहिँ मतलब ठुठुला कम्पनीका एक्जिक्युटिभहरूलाई गिरफ्तार गरेर नियन्त्रणमा लिएर सोधपुछ गर्छ, हुबै जस्तो चिनको ठुलो चाहिँ मतलब टेलिफोन कम्पनीको एक्जिक्युटिभलाई गिरफ्तार गरेर सुपुर्दगी गर भनेर भन्छ, ऐन मौकामा नेपालको परराष्ट्र मन्त्रीलाई चाहिँ वासिङटन डाकिन्छ र इन्डो पेसिफिक कमान्डमा सहकार्यको लागि प्रस्ताव राखिन्छ भनेपछि बुझ्नु पर्यो कि नेपालको राज्य सत्ता र नेपालको राजनीतिमा पहिलेदेखि कसले प्रभावित पारेर लिएर आइरहेका छ र कसले कसरी उपयोग गरिरहेका छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो र यी दुईटा चाहिँ मतलब चाहिँ चिन केन्द्रित राजनीति जो भएका छन् जसले स्वाभाविक रूपले नेपाललाई असर पारेको छ, पार्नेवाला छ र पहिले पनि यसको चाहिँ पारेकै थियो। अब अर्को चाहिँ एउटा अर्को चाहिँ महत्त्वपूर्ण पक्ष छ, पहिलेदेखि त एसियाको महत्त्वपूर्ण पोइन्ट इरान हो भनेर भनिराखेकै हो, अब इरानकै कारणले अहिले चाहिँ हुवेईको प्रकरण पनि आएको छ। अब इरानको बारेमा त लामै हामीहरूले पहिले भनी पनि सकेका छौँ र अप्रत्याशित रूपमा चाहिँ यो हप्ता अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिले सिरियाबाट विथड्र गरे, गर्ने घोषणा गरे फोर्सलाई, र अर्को अब चाहिँ अफगानिस्तानबाट पनि चाहिँ सेना फिर्ता बोलाउने घोषणा गरे। अब यसको उनले कारण दिएको छ चाहिँ आइएसआइएसको विरुद्ध गर्नुपर्ने सबै काम हामीले पुरा गरे हुनाले आएको भनेर। तर आइएसआइएसको उत्पत्ति त अमेरिका र पाकिस्तानकै कारण र साउदी अरेबियाकै कारणले भएको हो। आइएसआईका जनक को हो त? उहाँहरू नै हो। इस्लामिक टेरोरिज्मको सुरुवातकर्ता यो दुनियाँमा कोही हो भने त अमेरिकनहरू हुन्, साउदी अरेबिया र पाकिस्तानै हुन्। इतिहास सबैका सामु साक्षी छ। अनि त्यही इस्लामिक टेरोरिज्मको कारणले इस्लामिक राष्ट्रहरूमा एकातिर रेडिकलाइज हुने, एकातिर चाहिँ फ्रस्ट्रेटेड हुने, यसरी जसरी विभाजन भयो र ती रेडिकल इस्लामको कारणले जुन अमेरिकी साम्राज्य चाहिँ संसारमा झन् विस्तार हुनलाई जुन सहयोग पुग्यो, तिनीहरू त जतिखेर पनि अमेरिकाले नियन्त्रण गर्न सक्छ र त्यो चाहिँ त धामीले बक भने जस्तो बनाए बेला बक्ने, चुपलाग भने बेला चुप लाग्ने जस्तो बनाउन सक्छ भन्ने कुरा बुझ्न अलिअलि राजनीतिको अन्तर्राष्ट्रिय राजनीतिको कखरा जान्ने मान्छेलाई गाह्रो त थिएन। तर त्यो हुँदाहुँदै पनि त्यहाँको उसको मुख्य अब्जेक्टिभ त त्यो होइन नि त, सिरियाको रेजिम चेन्ज थियो। तर सिरियाको रेजिम चेन्ज अथवा सत्ता परिवर्तन तक गर्ने अथवा तख्ता प्लट गर्ने मिसनमा अमेरिका कम्प्लिटली विफल भएको छ यो विड्रलको। अब पहिले त अब हिलारी क्लिन्टन विदेश मन्त्री र ओबामा राष्ट्रपति हुँदादेखि सुरुवात भएको हो यो। त्यतिखेरै मैले त ट्विट गरेर भने त अमेरिकाको सबैभन्दा चाहिँ त यो चाहिँ रङ पोलिस, सबैभन्दा गलत नीति अमेरिकाको केही हुन्छ भने अब सिरिया नीति नै हुनेवाला छ भनेर मैले त्यतिखेर एउटा आर्टिकल पनि आएछ मेरो ट्विटरमा पनि मैले त्यो कुरा मेन्सन गरेका थिएँ। अब अहिले अमेरिका चाहिँ मध्य पूर्वमा एउटै मात्रै आफ्नो भनौँ न पक्षको राष्ट्र सिरियालाई रुसले कुनै हालतमा पनि गुमाउन चाहेन र अब सिरियामाथि अरू अमेरिका पनि एग्रेसिभ रूपले अगाडि आउनु हो भनेको चाहिँ सिरियाबाटै विश्वयुद्ध सुरु हुन्छ भन्ने अमेरिकाले आकलन गर्यो र उसले सिरियाको लक्ष्य त्यहाँको रेजिम चेन्ज गर्न भए पनि त्यो रेजिम चेन्ज नगरिकन तख्ता प्लट नगरिकन ऊ विड्र भएको छ।
र यसमा अर्को पनि महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने ट्रम्पले भने त म चाहिँ भन्दा मध्य पूर्वको पुलिस होइन अमेरिका भनेर भाषा यही हो नि त म मध्य पूर्वको पुलिस होइन भने खाडी क्षेत्रको पुलिस होइन भनेर भनिहाल्छ र यमनमा पनि अमेरिकाले साउदी अरेबियालाई यमनको कारवाही गर्नमाबाट पनि सहायता नदिने भनेर अस्ति निर्णय गर्यो यो सबै कुरा चाहिँ के पनि हुनसक्छ भने साउदी अरेबियाका अहिलेका युवराज जुन छन् मोहम्मद बिन सलमान उनको परिवर्तित नीतिलाई काउन्टर गरेको पनि हुनसक्छ उसको त्यहाँ तख्ता पलट गराइदिनका लागि अब यसको अन्त चाहिँ के हो र अब यसको चाहिँ मतलब अब यस पछाडि उसको नीति के हुन्छ मध्य पूर्व र इरान नीति त्यहाँबाट विथड्र गरेपछि आखिरी अफगानिस्तानमा सेना बस्नु भने त त्यो अफगानिस्तानमा मात्रै लक्षित त होइन त्यहाँदेखि उता रसियातिर पनि लक्षित छ त्यसो चिनतिर पनि लक्षित छ सिन्जियाङसित जोडिएकै छ अफगानिस्तान अनि उता इरानतिर पनि लक्षित छ यी सबैको बिचमा छ नि अफगानिस्तान त्यो त्यो ठाउँबाट पनि उसले विथड्र गरिराखेका छ भनेपछि दुई तिनवटा कन्क्लुजनमा एउटा कुरो के छ भने अब बिस्तारै बिस्तारै के त फसिल फ्युल भन्छ जसलाई भन्छौँ तेल तेलको विकल्पमा नयाँ कुनै यस्तो टेक्नोलोजीमा अमेरिका टेक्नोलोजीको लागि अमेरिका फाइनल स्टेजमा पुगेको छ जसले गर्दाखेरि तेलको रखवाली उसले गर्न नपरोस् एउटा महत्त्वपूर्ण कुरा तेलको केही विकल्प दिँदैछ वैज्ञानिकहरूले कि यिनीहरू आफैमा चाहिँ अब कन्फन्टेसन गरेर मैले छोडिदिएँ भने आफैमा कन्फन्टेसन गरेर मारामार गर्छन् भने मैले किन मगजमारी गर्ने त्यो कुरो हो अथवा अब डाइरेक्ट मिलिटरी इन्भल्भमेन्टको सट्टा अर्को ब्याकडोर पोलिसी अथवा अर्को कुनै प्रकारको रणनीतिमा अमेरिका पुगेको छ अर्को रणनीति अवलम्बन गर्ने निष्कर्षमा अमेरिका पुगेको छ यो चाहिँ भविष्यले देखाउला र तर यो बहुतै महत्त्वपूर्ण पक्ष हो र अर्को के पनि हुनसक्छ भने चिनलाई पहिलो उसले प्राथमिकतामा राखेर पहिलो चुनौती मानिसकेपछि अब चिन केन्द्रित ठाउँहरूमा बढी आफ्नो इन्भल्भमेन्ट आवश्यक भएको हुनाले त्यो ठाउँबाट बाहिरिएको त होइन किन अफगानिस्तानमा त त्यत्रो धेरै चिन केन्द्रित स्थल भएन यद्यपि चिनको बोर्डरमा छ किन चिनको जनसङ्ख्या र सारा भूरणनीतिक महत्त्वको ठाउँ जति पूर्व र दक्षिणतिर छ अब दक्षिण चिन सागर अथवा यस्तै अरू चोकिङ पोइन्टहरूमा उसको इन्भल्भमेन्ट सघन रूपमा अगाडि बढाउनका लागि चिन केन्द्रित नीति अर्कोतिरबाट अगाडि बढाउनका लागि त्यहाँको इन्भल्भमेन्टबाट आफूले परहेज गरेको त होइन भनेर पनि त्यत्तिकै शङ्का गर्ने ठाउँ छ विश्लेषण गर्ने ठाउँ छ जे होस् चिनलाई पहिलो प्राथमिकता मानेर अमेरिका अगाडि बढ्या छ चिनको छिमेकमा हामी छौँ हामीहरूलाई अमेरिकाले उपयोग गरेका छ अहिलेको वस्तुगत स्थिति हो यो र यो निकै गम्भीर स्थिति हो अहिले जसरी चाहिँ मतलब प्रदीप ज्ञालीजी त्यहाँ जानुभयो मलाई सोधेको भए भन् त म सोधिने मान्छेमा पर्दिनँ तर सोधेको भए अरू वैकल्पिक कूटनीतिक अभ्यासहरू हुन सक्थे कि भनेर म चाहिँ सल्लाह दिन्थेँ तर नेपाल बुरी तर फस्गए आइक्यापले फसाइसकेका थियौँ चिन र भारत दुइटै गुरु र किटकिट भइसकेका थिए अब यसले झन् हामीहरूलाई फसाएको स्थिति देखिन्छ अब अर्को चाहिँ अब चिनसँग सम्बन्धित कुरा गऱ्यो अब भारतसँग सम्बन्धित पनि त्यस्तै महत्त्वपूर्ण घटना घट्यो भारतको निर्वाचन पहिलोचोटि रेकर्ड गर्दाखेरि चाहिँ हामीहरूले एक्जिट पोल ठिकठाक आएको छैन बिजेपीका लागि भनेका थियौँ अहिले आएर बिजेपीको चाहिँ हामीहरूले सोचे जस्तो करारी हार चाहिँ होइन यद्यपि त्यो करारी हार भयो भन्दा हामीहरूलाई आनन्द लाग्छ त्यो अलग कुरा हो तर अब आँकडा त आँकडै हो
हामीहरूलाई रिस उठो भनेर आँकडा परिवर्तन हुँदैन, तर बिजेपीको अपेक्षित चाहिँ मतलब जनमत प्राप्त भएन। यसको पछाडि बारम्बार मेरो त विश्लेषण रहिआएको छ, नरेन्द्र मोदी भनेको अमेरिकाका लागि र पश्चिमका लागि स्वीकार्य मान्छे होइनन्, त्यस्तो दह्रो प्रधानमन्त्री पनि भारतमा उनीहरू चाहँदैनन्, र भारतको सांस्कृतिक राष्ट्रियतालाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री पनि चाहँदैनन् उनीहरू। अरू त अरू चिनसित राम्रो सम्बन्ध बनाउँछु भनेर अगाडि बढ्ने प्रधानमन्त्री त झनै चाहँदैनन् भारतमा पश्चिमा। मोदीको फ्रिक्वेन्ट चिन भ्रमण, राष्ट्रपति सी जिनपिङसितको एकदमै बिचमा जुन प्रकारको अन्तरक्रियाहरू भए, जस्ता भेटघाटहरू भए, जसरी चाहिँ बारम्बार 2+2 मिटिङदेखि लिएर अनेक किसिमबाट दबाब दिँदाखेरि पनि रुससित S-400 मिसाइल डिफेन्स सिस्टम किन्ने र इरानसित तेल किन्ने कुरामा त मोदीले स्ट्यान्ड छोड्दै छोडेनन्। अझ चाहिँ भत्तिकै साउदी अरेबियाको राजकुमारलाई सहित चाहिँ अमेरिकाको लाइनबाट रुस, इरान र भारतको लाइनमा लिएर आउने अभ्यासमा भारतीय कूटनीति अगाडि बढ्यो, मोदीको कूटनीति अगाडि बढ्यो। त्यो उनीहरूका लागि ग्रहणीय थिएन, एकदमै चुनौती दिनु नै थियो, वरिपरिबाट चुनौती दिएकै हो, नेपालबाट त मजाले दिएको हो, दनक श्रीलङ्काबाट पनि दिन खोजेकै हो, मालदिप्सबाट पनि दिन खोजेकै हो, माडागास्कर सिसेल सबै ठाउँबाट दिन खोजेकै हो मोदीलाई दनक। ती सँगसँगै के भने मैले करेन्सी वार भने, करेन्सी वार पनि भयो। अहिले यो हारमा सबभन्दा ठुलो भूमिका केको छ भने करेन्सी वारको भूमिका छ। करेन्सी वारले गर्दाखेरि एकदम बढेर गयो के मूल्य, सबै चिजको मूल्य बढ्यो, र मोदीले चाहिँ किसानहरूका लागि न्यूनतम समर्थन मूल्यहरू तोकिदिएका थिए नि, चाहिँ उसको के अरे कृषि उत्पादनको, त्यसका लागि त बजारमा बिक्री हुन नसकेपछि त सरकारले क्रय प्रत्याभूति दिएको थियो, सरकारलाई पैसा चाहिएको थियो, एकातिरबाट विदेशी मुद्रा विथड्र भएर जाँदाखेरि, विदेशी मुद्रा ब्याङ्किङ सिस्टमबाट विथड्र हुँदाखेरि त के हुन्छ भने यहाँ भएको त्यो इक्विभ्यालेन्ट स्वदेशी मुद्रा त ब्याङ्कको सिस्टममा पस्छ र अनि त्यहाँदेखि विदेशी मुद्रा जान्छ नि त। त्यो अवस्थाबाट पार पाउनलाई उनले चाहिँ जापानबाट करेन्सी स्वाप त मागे 75 अरब, त्यति नै नपुगेर सरकारलाई पैसा चाहियो। रिजर्भ ब्याङ्कमा के हुन्छ भने कन्टिन्जेन्सी फन्ड भन्ने हुन्छ, कन्टिन्जेन्सी फन्ड मलाई देऊ भनेर सरकारले रिजर्भ ब्याङ्कलाई भन्दाखेरि रिजर्भ ब्याङ्कको गभर्नरले मानेन, उर्जित पटेलले, पैसो छैन केले किन्ने, हेर्नुहोस् चुनाव आइसक्यो कसरी आक्रमण हुन्छ भन्ने कुरा तपाईँहरूलाई, एकातिर भारतीय करेन्सी फितलो भयो, अर्कातिर चाहिँ मतलब रिजर्भ ब्याङ्क नियुक्ति त आफूले गरे नि त भने कसले भने मान्छ, ऊ वर्ल्ड ब्याङ्कले भने मान्छ, थोरै मोदीले भने मान्छ भने, यो स्थिति त्यहाँ निर्माण भएपछि त्यसको ठुलो इम्प्याक्ट पर्यो। अब त्यो बिचमा आन्तरिक मुद्दामा त खेल्ने नि हो, अपोजिसनले त खेल्छ, यहाँ पनि खेल्छ, अब डेमोक्रेसीमा अपोजिसनले खेल्यो भनेर त गुनासो गर्ने ठाउँै छैन, कामै उनीहरूको खेल्ने हो त्यस्ता मुद्दाहरूमा। अर्को के भयो भन्नुहुन्छ भने जुन राष्ट्रिय स्वयंसेवक सङ्घ छ RSS, त्यसको चाहिँ केही अगाडि चिन्तन शिविर लागेको थियो चाहिँ दिल्लीमा, त्यसका प्रमुख मोहन भागवतको त्यतिखेरको वक्तव्यले लगभग प्रश्न पारेको थियो कि हिन्दुत्वको मुद्दा ग्रहण गर्यो भने हामीहरूलाई बिजेपी नै भन्ने होइन, काङ्ग्रेस पनि स्वीकार्य छ भन्ने हिसाबले मोहन भागवतको वक्तव्य आएको थियो त्यतिखेर उनको किनोट एड्रेस। र अनौठो किसिमले राहुल गान्धीमा परिवर्तन भयो, हेर्नुहोस्, एक राहुल गान्धीले हिन्दुत्वको कार्ड खेले, हामीहरूलाई पो त प्रधानमन्त्री भएर पनि चाहिँ हाम्रा प्रधानमन्त्रीले पो पशुपति जान हुँदैन त,
त्यहाँको त अपोजिसन लिडर पनि निर्वाचन आयो प्रभु भनेर पशुपतिनाथ आउनुहुन्छ, निर्वाचन जित्ने प्रभु भनेर प्रधानमन्त्री पनि आउनुहुन्छ। हाम्रा प्रधानमन्त्रीले त ठिक छ बाबु, दुनियाँमा पैसो बाहेक केही पनि एक्जिस्ट गर्दैन भन्ने हो भने पनि त यत्रा तीर्थयात्री ल्याएर पशुपतिनाथले पैसामा पनि त सेवा नै गरे होला नि त। 90 सालको भूकम्प आउँदाखेरि पनि त के अरे युद्ध संसदले पशुपतिनाथकै कोष निकालेर नेपाली जनताहरूलाई बचाएको थियो त। पैसैका लागि पनि त पशुपतिनाथका नाम पैसाको गड्डीमा बो डाउन गर्ने शिर झुकाउनेहरूले पशुपतिनाथमा गएर पनि त शिर झुकायो हुन्छ नि। त्यहाँ सुन पनि छ, चाँदी पनि छ, पैसा पनि पशुपतिनाथको कारणले आएकै छ। त हामीहरूलाई चाहिँ त्यति सर्किटमा पनि गर्व नगर्ने होइन, मदर मुनका अगाडि मात्रै शिर झुकाउँदा गर्व हुने, पशुपतिनाथका अगाडि शिर झुकाउँदाखेरि र ईश्वरको नाम लिँदाखेरि चाहिँ हाम्रो त जातै जाने। तर राहुल गान्धी त यसपालि आए त यहाँ पनि आए, कैलाश मानसरोवर गए र पुरा उनले चाहिँ मतलब हिन्दुत्व सफ्ट हिन्दुत्वको मार्गमा अगाडि बढे र ठ्याक्कै जो बिजेपीप्रति र हिन्दुत्वप्रति अत्यन्तै दुष्ट भाव राख्ने केही चाहिँ काङ्ग्रेसी नेताहरू थिए, एकदम दुर्वाच्य मात्रै बोल्ने क्या। राजनीतिमा एउटा दुष्ट समूहहरू हुन्छ, नेपालमा पनि त्यस्ता दुष्ट समूहहरू छन् हरेक पार्टीमा, जस्तो मणिशङ्कर अय्यर, उनलाई यो प्रोभिन्सियल इलेक्सनमा एउटा ठाउँ पनि भाषण गरेर देख्नुभयो मणिशङ्कर अय्यरले, दिग्विजय सिंहले भाषण गरेर देख्नुभयो, कपिल सिब्बलले गरेर देख्नुभयो, तिनटै जो हिन्दुत्वप्रति एकदमै दुर्वाच्य बोल्ने र सङ्घ परिवारलाई साह्रै गाली गर्नेहरू सबैलाई पछाडि हटा, एउटा पोइन्ट टु बी नोटेड। अनि ऐन मौका के छ भने सङ्घ परिवारको अर्को चाहिँ मतलब रिजर्भेसन थियो मोदीसित, मोदी चाइनासित एकदमै राम्रो सम्बन्धका लागि अगाडि बढिराखेका थिए। इन्दिरा गान्धीको कालादेखि के थियो भने जब रुससित भारतको राम्रो सम्बन्ध थियो इन्दिरा गान्धीको विरुद्धमा, खास गरिकन 68 कि 69मा पहिलोचोटि इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि जसरी चाहिँ अब करपात्री र विनोबा भावेको नेतृत्वमा चाहिँ गोवध निषेधको बिल लिएर आऊ भनेर दिल्लीमा मार्च हुँदाखेरि जसरी चाहिँ सयौँ गाई र चाहिँ मतलब सयौँ साधुहरूलाई मारियो, त्यस पछाडि इन्दिरा गान्धीको बल भने त रुससितको सम्बन्ध थियो नि त अन्तर्राष्ट्रिय स्तरमा। रुससितको सम्बन्ध नभएको भए न सिक्किम एनेक्सेसन हुन्थ्यो न चाहिँ पाकिस्तान टुक्रिन्थ्यो, रुससँगकै चाहिँ बलले चाहिँ सम्बन्धको बलले इन्दिरा गान्धीले त्यो काम गरे। त्यो बेला सङ्घ परिवारले चाहिँ इन्दिरा गान्धीको कोप भाषणबाट बच्नका लागि अटल बिहारी वाजपेयी लगायत सङ्घका धेरै नेताहरूको अमेरिकासित राम्रो सम्बन्ध थियो र एक किसिमले अमेरिकाले प्रोटेक्ट गरेको थियो, किनभने इन्दिरा गान्धीलाई चुनौती दिन त्यहाँका सोसलिस्टहरू सक्षम थिएनन्, बरु सङ्घ परिवार सक्षम थियो, किन सङ्घ परिवारसित त्यत्रो नेटवर्क थियो त्यतिखेर। सोसलिस्ट भनेको तपाईँले बुझिहाल्नुभयो जयप्रकाश नारायणहरू, र सम्पूर्ण सङ्घ परिवारका मान्छेहरूले जयप्रकाश नारायणलाई सपोर्ट गरेका थियो। त्यस कारण जब जयप्रकाश नारायणको चाहिँ त सर्वोदय जो आन्दोलन पनि धेरै हदसम्म पिकअप गरेको थियो, त्यस कारण उनी त्यतिखेरको एउटा मेन्टालिटी के थियो भने चिन फेयर फ्याक्टर मान्ने, अझ चिनको विरुद्ध मोर्चाबन्दी गर्ने, जुन अहिलेको चाहिँ मतलब अमेरिकाको रणनीति छ, त्यतिखेर सङ्घ परिवारको अमेरिकनहरूसित राम्रो सम्बन्ध भएको हुनाले अमेरिकन रणनीतिबाट बाहिर नजाने किसिमको एउटा ठुलो लबी सङ्घ परिवारभित्र अहिले पनि छ। त्यो लबी भनेको यहाँ आएर किन नामै लिउन, सङ्घ परिवारले सङ्गठन मन्त्री भनेर बिजेपीमा पठाएको मान्छे यहाँ आएर इन्डियन एम्बेसीभन्दा पहिले अमेरिकन एम्बेसी पढेको पसेको रेकर्ड पनि छ। अनि तिनीहरूलाई त मोदीको चिनसित तनाव शिथिलीकरण गरेर चिनसित सहकार्य गर्ने नीति तिनीहरूलाई चाहिँ ग्रहणीय हुन्छ, त्यस कारण सङ्घ परिवारभित्रै पनि मोदीको डिफेन्ड नगर्ने र विकल्प खोज्ने स्थिति निर्माण भएको देखिन्छ। एउटा एकदमै महत्त्वपूर्ण पोइन्ट। तेस्रो के भने अदालतमा मुद्दा विचाराधीन छ भनेर मोदीको हार्ड हिन्दुत्वले काम गरेन, हार्डलाइनर हिन्दुत्वले काम गरेन भनेर भन्छन्, वस्तु त त्यो मान्ने पक्षमा म छैन। किन मान्ने पक्षमा छैन भन्नुहुन्छ भने
राम मन्दिर बनाएको भए चाहिँ मोदीको स्थिति यो हुँदैन थियो। राम मन्दिर भगवान् रामलाई अगाडि राखेर एउटा मेजर मुद्दा बनाएर तिमी चुनाव जित्ने, अहिलेसम्म राम मन्दिर चाहिँ मोदीको लाइनबाट निर्माण हुन सकेन भने त्यहाँको मुस्लिम कम्युनिटीहरूलाई सहित राजी गराएर राम मन्दिर निर्माण गर्न सक्ने खालको सफ्ट हिन्दुत्वको लाइनमा राहुल गान्धी भोलि गइ जान्छन् कि भन्ने अर्को थटले पनि काम गर्यो सङ्घ परिवारभित्र। उसको त मुख्य त एजेन्डा त राम मन्दिर त हो नि त सङ्घ परिवारको। अब मुस्लिमहरूसित कन्फन्टेसन गरेर हुन्छ कि मुस्लिमहरूलाई चाहिँ प्याचअप गरेर चाहिँ बनाउन सकिन्छ त राम मन्दिर भन्दा मुस्लिमलाई प्याचअप गर्नु पर्यो भने त काङ्ग्रेसै सफल होला। अब यस पछाडिको निर्वाचनमा खुदा न खास्ता काङ्ग्रेसको सरकार बनेर राम मन्दिर बनाऊ भने त बिजेपी त अर्को त्यस्तै इस्यु निकाल्न त 20-25 वर्षसम्म पछाडिसम्म सत्ताको बाट बाहिरिन सक्छ। त्यस कारण यो राम मन्दिर बनाउन नसक्नु पनि एउटा विफलताको रूपमा अगाडि आयो। अब यी सबै मुद्दाहरूलाई चाहिँ प्रयोग गर्ने हो अन्तर्राष्ट्रिय राजनीतिले पनि। अब मोदीको लाइनबाट चाहिँ मतलब अमेरिकनहरू सन्तुष्ट नभएपछि अब राहुलको लाइन अर्को किसिमले अगाडि निर्माण गरिएको छ। अब यसको नेपालमा के इम्प्याक्ट पर्छ? म त सांस्कृतिक राष्ट्रवादीहरू नै नेपालप्रति बढी होस्टाइल हुँदैनन् इन्डियाको चाहिँ मतलब ट्रेडिसनल काङ्ग्रेसहरू भन्दा भन्ने मेरो पहिलेदेखिको मत रहिआएको छ र विश्लेषण रहिआएको छ। अब भारतमा जुन प्रकारका घटनाहरू घटिरहेका छन् यदि भारतमा पनि नेतृत्व परिवर्तन भएर इन्डो पेसिफिक कमान्ड अन्तर्गत अमेरिकासित पूर्ण सहकार्य गर्ने नेतृत्व विकास भयो भारतमा भने भारतले नेपालमा जे जति अत्याचार गरेर जे गरे पनि उयो चिनले मात्रै बोलेर केही लाग्नेवाला छैन, हामी झन् अर्को दुर्गतिमा फस्छौँ कि भन्ने मलाई चाहिँ गम्भीर आशंका छ। र नेपालले पनि चाहिँ मतलब पेसिफिक कमान्डमा अब हामी चाहिँ सहकार्य गर्छौँ भनेर वचन दिएर आएको जस्तो स्थिति देखिन्छ अहिलेको प्रदीप ज्ञालीको भ्रमणमा। अब यो अस्तिको किन त्यो सम्मेलन भएको रहेछ र अनि अस्तिदेखिका क्रियाकलापहरू किन भएका रहेछन् भनेर अब बुझ्न पनि गाह्रो परेन। भारतको पनि त्यही किसिमको सत्ता परिवर्तन भयो भने अब दक्षिण एसिया अमेरिकाको प्लेटफर्म हुनेछ, ककपिट हुनेछ र चीन विरुद्धको एउटा ठुलो आक्रमण दक्षिण एसियालाई आधार बनाएर अगाडि बढ्ने सम्भावना छ। जति चीनको मित्र भने पनि पाकिस्तान अन्ततोगत सेना भने अमेरिका र साउदी अरेबियाले जे गर त्यही निर्णयमा अन्तिममा पुग्ने हो, सेनाले र आइएसआईले जे भनौँ पाकिस्तानमा त्यही हुने हो, पोलिटिकल लिडरसिपले भनेर हुँदैन। त्यो अवस्था म देख्छु। यी चाहिँ अब जियो पोलिटिकल्ली अत्यन्तै महत्त्वपूर्ण चाहिँ घटनाहरू अब भए जसले नेपाललाई पनि कुनै न कुनै किसिमको इम्प्याक्ट पारि नै हाल्छ। कति मिनट भयो? 39 मिनट भयो। अब के गरौँ, यो यसमा प्रवेश गरौँ आसाममा थोरै 10 मिनट। अब यो बिचको समयमा चाहिँ अब करेन्ट एफेयर्स नै यति महत्त्वपूर्ण आयो कि अब मुख्य विषयवस्तु तर्फ हामीहरू वाञ्छित समय लिएर प्रवेश गर्न सकेनौँ। अब आजको विषय छ आसाम। आसाममा आसामको मुख्य महत्त्व अस्ति पनि हामीले भू राजनीतिक महत्त्वमा कुरा गऱ्यौँ। तिब्बतसित तपाईँ चाहिँ कनेक्टेड भूभागहरूमध्येमा भारतको नर्थ इस्ट अब तिब्बतबाट ल्हासाबाट सबैभन्दा नजिकको सहरै कुन हो भन्दाखेरि त गुवाहाटी हो ठुलो सहरमध्ये। अनि धेरै अब यो चियाको रुट पनि त त्यो चिनबाट त्यतै हुँदै आएको हो नि त। अनि चिनसित पनि र तिब्बतसित पनि धेरै कनेक्टेड छ आसाम। त्यस कारण तिब्बतको महत्त्व पनि बुझ्नुपर्छ।
भर्खर मात्रै चाहिँ अघि मैले चाहिँ वेन म्याडसनको कुरा गरेँ, वेन म्याडसनले अहिले चाहिँ ट्रम्पको तिब्बतमाथिको नयाँ कोल्ड वार के हो भनेर चाहिँ एउटा लामो आलेख, विश्लेषणात्मक आलेख लेखेका छन्। तिब्बतको पानीसँग रिलेटेड अरू रिसोर्सेस पनि छ तिब्बतमा, र पानीसित रिलेटेड चाहिँ महत्त्व तिब्बतको पहिले चाहिँ विश्लेषण गरौँ, जुनसित भारतको नर्थ इस्ट, नेपाल, इभन चाहिँ मतलब पाकिस्तान पनि सम्बन्धित छ। तिब्बतलाई तपाईँले त्यसै चाहिँ मतलब यत्रो महत्त्व पाएको होइन, तिब्बतले संसारकै छानो पनि मानिन्छ, धेरैले वाटर टावर अफ एसिया पनि भन्छन्, साङ्ग्रिला भन्छन्, अब तपस्थल हो होइन सनातन संस्कृतिको, अब हामीहरूले हिमवत् खण्ड भन्छौँ। अब हिमवत् खण्डलाई नेचुरल जियोग्राफीको हिसाबले हेर्नु हो भने हिमवत् खण्ड भनेको टिब्बेटियन प्लेटुकै क्षेत्र हो यो, यसो भन्दा मैले अराष्ट्रवादी कुरा गरिराखेँ होइन, तर नेचुरल जियोग्राफीको, पोलिटिकल जियोग्राफीको त कुन कहाँ पर कुन कहाँ पर छोड्नुहोस्, किनभने पोलिटिकल जियोग्राफी त निर्माण पनि हुन्छ भत्किन्छ पनि, हिजो धेरै कान्छ हो पोलिटिकल जियोग्राफी, नेचुरल जियोग्राफी भने त अनादि हो होइन। तर नेचुरल जियोग्राफीको आधारमा हेर्नु हो भने तिब्बत अथवा हिमवत् खण्ड चाहिँ ठ्याक्कै आँखाको आकारको छ, अनि आँखाको जुन आइबल हुन्छ नि बिचको, त्यो बिचबाटमा जति पानीहरू जम्मा हुन्छ त्यो सबै एउटा नदीमा जम्मा हुन्छ, त्यो यार्लुङ स्याम्पो अथवा ब्रह्मपुत्रको एउटा सबभन्दा महत्त्वपूर्ण शाखा, जसले ब्रह्मपुत्रको सम्पूर्ण जुन जलबहाव जुन छ आसामको सदियाको ट्रिपल पोइन्ट जहाँ तिनवटा नदी मिल्छन्, त्यो ठाउँको जलबहाव नाप्दाखेरि लगभग 33% आयतन चाहिँ यसले दिन्छ यो यार्लुङ स्याम्पोले, त्यहाँ जम्मा हुन्छ। अनि त्यो आँखाको आकारमा आनेर माथिल्लो डिल चाहिँ उता उत्तरपट्टिको हिमाली क्षेत्र जब ट्याङ्गुला माउन्टेन रेन्ज मान्नु हो भने त्यसको बिचबाट चिनको सबभन्दा महत्त्वपूर्ण नदी जान्छ येलो रिभर अथवा वाङ्गु, अनि पूर्वतिरको कोसबाट के जान्छ भने सबभन्दा माथिल्लो क्षेत्रबाट जान्छ जिन्सा अथवा सबैभन्दा महत्त्वपूर्ण चिनको नदी कुन याङजी, त्यहीँबाट जान्छ। त्यस पछाडि अनि अर्को नदी जान्छ पूर्वैतिरबाट लाङकाङ, जसलाई तल गएर मेकोङ भनिन्छ, त्यो पनि पानीको हिसाबले र अत्यन्तै महत्त्वपूर्ण नदी हो, जसका कारणले धेरैवटा चाहिँ मतलब टक्रावहरू भएका छन्, जसका कारणले कुनै पनि ठाउँको भूराजनैतिक महत्त्वलाई चाहिँ त्यही नदीकै कारणले कुनै पनि ठाउँको भूराजनैतिक महत्त्व निर्माण हुन्छ। त्यस पछाडि अर्को सालिन नदी त्यत्तिकै महत्त्वपूर्ण छ। अब हेर्नुहोस् तिब्बतबाटै निर्माण भएको एउटा नदी कहाँ खस्यो, एलओसी साङ्घाईभन्दा माथि गएर खस्यो, बेजिङभन्दा पूर्वमा खस्यो भङ्गो, त्यहीँबाट नभएको त्यहीँबाट चाहिँ उत्पन्न भएको जिन्सा अथवा याङजी कहाँ खस्यो, साङ्घाईमा गएर खस्यो प्यासिफिक ओसियनमा, त्यहीँबाट उत्पन्न भएको लाङकाङ अथवा मेकोङ कहाँ गएर खस्यो, भियतनाममा गएर साउथ चाइना सीमा खस्यो, त्यहीँबाट उत्पन्न भएको चाहिँ मतलब अर्को के अरे नदी सालुइन नदी, जसलाई नु भन्छ हुँदैन, नु सालुइन नदी कहाँ खस्यो, अन्डमान सागरमा खस्यो। हेर्नुहोस् त्यहाँबाट उत्पन्न भएका नदी, अनि त्यहीँको बिचबाट भएको नदी ब्रह्मपुत्र कहाँ खस्यो, बङ्गालको खाडीमा आएर कलकत्तामा, कलकत्ता र यता चाहिँ मतलब चिट्टाकम ढाका यो ठाउँमा आएर खस्यो, बङ्गलादेशमा आएर खस्यो। हेर्नुहोस् अब यसको यसलाई आँखा मानेर तल्लो डिल मान्नु हो भने तल्लो डिलबाट सबै के हो भने ब्रह्मपुत्रका केही शाखाहरू जस्तो मानस, टिस्टा लगायतका केही शाखाहरू उत्पन्न भएका छन् भने गङ्गाका त सम्पूर्ण शाखा यही तल्लो कोषबाट तिब्बतले आँखा मान्नु भने तल्लो डिलबाट उत्पन्न भएका छन् गङ्गाका सबै नदीहरू। अनि सिन्धु नदी पनि लिनु हो भने अब जहाँ तपाईँले कैलाश भन्नु, कैलाश पर्वत त्यत्तिकै महत्त्व भएको होइन नि त, पूर्वतिरको पानी बगेर कता गयो, ब्रह्मपुत्रमा गयो, अनि दक्षिणतिरको पानी बगेर राक्षसतालतिरको पानी आएर कर्णाली हुँदै आयो गङ्गामा, पश्चिमतिरको पानी कता गयो,
सिन्धुमा गयो, त्यहीँबाट पनि अनि सिन्धुको पनि त्यसलाई आँखा मान्दाखेरि जुन पश्चिमी मतलब कुना छ तिब्बतको, पश्चिमी कुनाको दक्षिणी भूभागबाट सिन्धु नदीका केही शाखाहरू र सिन्धु नदीको उत्पत्ति हुन्छ। यसरी एसियाका सभ्यतालाई चाहिँ प्रभावित गर्ने र एसियाको लाइफ लाइन भएका नदीहरू कहाँबाट आउँदो रहेछन्? सबै तिब्बतबाट। त्यसै वाटर टावर अफ एसिया भएको छ। त्यसो तिब्बतलाई नियन्त्रण गर्नु भनेको फ्रेस वाटरलाई नियन्त्रण गर्नुहोस्। फ्रेस वाटर पोलिटिक्स यत्रो तीव्रता, अस्ति हामीहरूले मेरिन पोलिटिक्स अथवा मेरिटाइम पोलिटिक्सको कुरा गर्यौँ धेरै, अब आज हामी के गर्दैछौँ? फ्रेस वाटर पोलिटिक्सको कुरा गर्दैछौँ। त फ्रेस वाटरको लागि यत्रो कन्फन्ट्रेसन छ। अब तपाईँले हेर्नुहोस् जिन्सा नदी अथवा याङजी नदीमा मात्रै इन्स्टल क्यापासिटी 40,000 मेगावाटभन्दा बढी छ चाइनाको एउटा नदीमा। यहाँ हामीहरू यति छ त संसारको दोस्रो भनेको छौँ, के को दोस्रो? फेरि हामी त के भने हाम्रो राष्ट्रवाद यस्तो छ कि 42,000 मेगावाट हार्नेसेबल इनर्जी भन्ने, अनि कर्णाली चिसा पानी बनायो भने पनि राष्ट्रवाद सकिहाल्ने, कोशी बाँध बनायो भने राष्ट्रवाद सकिहाल्ने, अनि बाँकी कहाँबाट आउँछ इनर्जी? आकाशबाट बर्सिन्छ कि त्यहाँबाट? त्यहाँनिर त पातालबाट निक्लिन्छ। त्यस्तोतिर त हाम्रो त उल्लु धारणा छ। हेर्नुहोस् हाम्रो टोटल पोटेन्सियल जति त उसको एउटा नदीबाट निकालेको छ भने चाइनाले, अनि त्यसरी नै लाङकाङबाट पनि निकालेको छ, नुबाट पनि निकालेको छ, इलेक्ट्रिसिटी इरिगेसन सारा उसको जुन छ नि त्यो टोटल सिस्टममाथि तिब्बतलाई नियन्त्रण गर्नु भनेको त टोटल त्यो इलेक्ट्रिसिटी इनर्जी र त्यहाँ त वाटरमाथि नियन्त्रण गर्नु भएन। अनि तिब्बतमाथिको राजनीति ठुलो छ सानो छ? अनि त्यो तिब्बतमाथिको राजनीतिलाई अगाडि बढाउनलाई भारतको नर्थ इस्टबाट बढाउनु पऱ्यो भने चाहिँ भारत सहमत हुनु पऱ्यो। भारत जहिले पनि सहमत हुन्छ, आफै पनि त एउटा शक्ति हो नि। थोरै उनीहरूको चाहिँ मतलब कोरियोग्राफीमा मात्रै हिँड्या हिँडेर नाचे नाचे गर्छ भारत। उसको अब आफ्ना महत्त्वकाङ्क्षा होला, आफ्ना बाध्यता होला, आफ्नो दृष्टिकोण होला अन्तर्राष्ट्रिय पोलिटिक्समा। उसले भन्या माने भए त इरानसितको ट्रेड अहिले नै उसले छोडिहाल्थ्यो नि, थोरै इरानबाट तेल ल्याउन थाल्थ्यो भारतले। भनेपछि भारतलाई पनि नर्थ इस्ट नटुक्राइकन भएकै छैन कि गोराहरूले, किन आसामको महत्त्व छ अथवा नर्थ इस्टको महत्त्व छ भनेर बुझ्नुभयो नि। अनि अर्को के छ भने इनर्जी त इनर्जी नै हो महत्त्वपूर्ण। हेर्नुहोस् अरुणाचल प्रदेशबाट मात्रै 60,000 मेगावाट इनर्जी निकाल्ने सम्भावना छ भारतको, सम्पूर्ण बाँधहरू त्यहाँ बाँध्छ उसले। भारत र बङ्गलादेशका लागि बहुतै महत्त्वपूर्ण, बङ्गलादेशले त माथिको पहाडी क्षेत्रमा बाँध बाँधेर मलाई बाढीबाट पनि जोगाऊ र सुक्खा मौसममा प्रवाह सन्तुलन पनि गरिदेऊ भनेर नेपाल र भारतलाई पहिलेदेखि प्रस्ताव राख्दै आएको। त्यो प्रस्ताव अनुसार भारत चाहिँ अगाडि बढाएको छ, अनि नेपाललाई थाहा छैन अगाडि बढ्नुपर्छ कि पर्दैन भन्ने कुरा। बोल्यो भने अराष्ट्रवादी भइहालिन्छ नेपालमा, अनि यो केही पनि बनाउनु हुँदैन भनेर चाहिँ अनि भारतबाट इनर्जी इम्पोर्ट गरियो भने चाहिँ राष्ट्रवादी अडान हुन्छ। अहिले त्यही होइन हाम्रो हकिक। यस किसिमले चाहिँ मतलब तपाईँको भारतको नर्थ इस्ट अथवा आसाम क्षेत्र यसरी चाहिँ फ्रेस वाटरको हिसाबले पनि र तिब्बतको एक्सेसको हिसाबले पनि महत्त्वपूर्ण छ। आज करेन्ट एफेयर्सले बढी समय लिएको हुनाले यसलाई अलिक व्यापक रूपमा चर्चा गर्न सकिएन। अरू त्यहाँभित्र अर्को एपिसोडमा चाहिँ त्यहाँ भइरहेका ड्यामहरूको पोलिटिक्स के छ, त्यहाँ चाहिँ मिलिटरी डिप्लोइमेन्ट चाइनाको कस्तो छ, भारतको कस्तो छ, र त्यहाँको सम्भावित कन्फन्ट्रेसन कस्तो छ, त्यहाँको डेमोग्राफीले चाहिँ मतलब कसरी चाहिँ मतलब भारत र चिनको बिचमा तिब्बतको बिचमा कन्फ्लिक्ट अथवा सहअस्तित्वमा के गरेर लिएर जान्छ, यी सबै कुरा र रिसोर्सेस बेस्ड जियो पोलिटिकल चाहिँ मतलब एनालिसिस अर्को एपिसोडमा गर्छौँ।